त्यसलाई चाहिँ सेटिस्फाई गर्छ हैन, भेरिफाई गर्छ, त्यो सिस्टमलाई लिनियर टाइम इन्भेरिएन्ट सिस्टम भन्ने हो। डिफाइन लिनियर टाइम इन्भेरिएन्ट सिस्टम भनेर सोध्छ, त्यसमा फर्स्टमा चाहिँ यसलाई मैले पढाएको त हो, म रिभिजन पनि गरिदिइहालेँ, सजिलो हुन्छ, किन भन्दा अब 1 महिना भयो एउटा क्लास बढी लिनु पर्ला, के फरक पर्दैन। अ टाइम इन्भेरिएन्ट सिस्टम हैन, which holds the linearity property in its input output characteristics or input output relationship is called linear time invariant system. Definition मा यही लेख्नु पर्छ भन्ने छैन। A system which satisfy linearity and time invariance property of the system is called linear time invariant system लेख्न पनि पाइन्छ। सेकेन्ड लाइन एकदम इम्पोर्टेन्ट छ हेर्ने। ILTI system can be, राम्रोसँग हेर्ने सबैले, स्लाइड त डिस्प्ले भएको छ नि, फेरि भएको छ कि नै? भइरहेछ। सबैले हेर्ने त्यहाँ। ILTI system can be completely characterized by its impulse response, बोल्ड पनि गरिदिएको छ। अब यहाँबाट हामीले बुझ्नु पनि के त, व्हाट इज इम्पल्स रेस्पोन्स देन? इम्पल्स रेस्पोन्सबाट हामीले क्यारेक्टराइज गर्न सकिन्छ, स्टडी गर्न सकिन्छ भने। अब इम्पल्स रेस्पोन्स भनेको के हो त भन्दाखेरि, इम्पल्स रेस्पोन्स is the response of any LTI system when the LTI system is excited by impulse function. Excited by means if the input to the LTI system is impulse function is del t for the continuous time system, continuous time signal, and del n for the discrete time system, discrete time signals is defined in the chapter 1. Then the response or the output of the LTI system is called impulse response. त्यही भएको पर सेकेन्ड लाइन अब बल्ल पढे। इम्पल्स रेस्पोन्स अफ द LTI सिस्टम इज द रेस्पोन्स अफ द सिस्टम व्हेन इट इज एक्साइटेड बाई इम्पल्स फङ्सन। एक्साइटेड बाई इम्पल्स फङ्सन भनेको LTI सिस्टममा हामीले इनपुट इम्पल्स फङ्सन दियो भने त्यो LTI सिस्टमको आउटपुट, जसलाई रेस्पोन्स पनि भनिन्छ, त्यो HT भनेको इम्पल्स रेस्पोन्स हो। त्यो भनेको के हो त, टी भनेको सिस्टमको रेस्पोन्स हो, यो ट्रान्सफर्मेसन विच ट्रान्सफर्म्स इनपुट सिग्नल इन्टु द आउटपुट सिग्नल हैन। सो द इम्पल्स रेस्पोन्स इज द रेस्पोन्स अफ द LTI सिस्टम टु द युनिट इम्पल्स फङ्सन डेल टी। याद राख्यो भने डिस्क्रिट टाइमको भयो। मैले डिस्क्रिट टाइममा यो मैले बताउँदैन हैन, किन भन्दा मैले यहीँ बताइदिइसकेँ। टीको ठाउँमा याद राख्ने हो। HT यहाँ हेर्ने थर्ड लाइनमा हैन, इन द एबभ ब्लक डायग्राम HT इज द कन्टिन्युस टाइम इम्पल्स रेस्पोन्स। हामी HN इज द डिस्क्रिट टाइम इम्पल्स रेस्पोन्स लेख्नु पाइन्छ। CT कन्टिन्युस टाइम, DT डिस्क्रिट टाइम। Thus, a LTI system can be represented as shown below. भनेपछि अब कम्प्लिटमा यो हाम्रो XT भनेको इनपुट सिग्नल हो, LTI सिस्टमको इम्पल्स रेस्पोन्स हुन्छ, जसलाई HT भनिन्छ भने त्यो LTI सिस्टमको आउटपुट भनेको के छ त, यो इनपुट सिग्नल XT र इम्पल्स रेस्पोन्स त्यो LTI सिस्टमको HT को कन्भोल्युसन हुन्छ जहिले पनि। अब डिस्क्रिट टाइम LTI सिस्टम भनेर लेख्यो भने त्यहाँ हाम्रो टी को ठाउँमा n गर्ने हो, XT को ठाउँमा XN, ST को ठाउँमा HN, YT को ठाउँमा YN गर्नु पर्यो। यहाँ चाहिँ क्लियर गरिदिएको छ अघि नैदेखि बोलेको कुरा। XT लाई इनपुट पनि भन्छ, एक्साइटेसन पनि भन्छ, त इनपुट सिग्नल हो। ST भनेको इम्पल्स रेस्पोन्स अफ द कन्टिन्युस टाइम LTI सिस्टम, n लेख्यो भने अब डिस्क्रिट टाइम LTI सिस्टम लेख्नु पर्यो। YT भनेको आउटपुट या आउटपुटलाई रेस्पोन्स पनि भन्छ, के को त, LTI सिस्टमको। सो YT इज द आउटपुट और रेस्पोन्स अफ द LTI सिस्टम। कन्टिन्युस टाइम LTI सिस्टम, representation of a continuous time signals in terms of impulses. इम्पल्स को टर्ममा कसरी लेख्छ? अब यो कन्टिन्युस को कस्तो छ भने अब यसमा अलिकति लजिकल पनि आफूले बुझ्नु पर्ने हुन्छ। अब यसमा भन्दा डिस्क्रिटमा यो एकदमै सजिलो हुन्छ। अझै पहिला
फिजिकल्ली भएको भए पहिला डिस्क्रिटको गराएर अनि बल्ल कन्टिन्युसको गराउँथेँ मैले। यो हाम्रो सिग्नल हो, यसरी आएको यो कन्टिन्युस टाइम सिग्नल हो। यो जुन छ यो स्टेयर केस जस्तो छ यो हैन, यो स्टेयर केस हो यो। अनि यो दुईटाको बिचको यसरी तानेको छ यहाँ, यसको स्टेप साइज हो यो डिफरेन्स, यो डिफरेन्स भयो यो भनेको डेल्टा माइनस 0 इक्वल टु डेल्टा, 2 डेल्टा माइनस डेल्टा इक्वल टु डेल्टा भनेको स्टेप साइज डेल्टा छ, युनिफर्म छ। अब यो डेल्टा 0 डेल्टा 2 डेल्टा 3 डेल्टा हुँदा यो के डेल्टा भन्ने भयो यो पोइन्ट हैन, हामी त्यसरी गइन्छ भने अब हामीले इन टर्म्स अफ step size delta we define the impulse function by this equation, which is equal to 1 by delta for t is greater than or equal to 0 and less than delta. मान्छे यो 0 यो टाइम t छ यहाँ हेर्ने, t चाहिँ ग्रेटर देन or इक्वल टु 0 भनेको यो भन्दा ग्रेटर भयो, लेस देन डेल्टा भनेपछि यहाँ आयो। अब त्यसलाई मैले t is greater than or equal to delta लेस देन 2 डेल्टा पनि गर्न पाउँछु, मैले यसलाई पनि लिन पाउँछु। तर हामीले बेसिक लिने बेलामा यो लिएको हो, जनरल गर्ने जुनसुकै बुकमा नि हामीले त्यही लेखिन्छ। सिन्स डेल अफ डेल्टा टी, यो डेल भने मैले यसलाई डेल अफ डेल्टा हाइलाइटर युज गरेर छु, टी ह्याभ युनिट एम्प्लिट्युड, युनिट एम्प्लिट्युड हुन्छ भनेपछि यो स्टेप साइज जति मिनिमम भयो त्यति राम्रो हो प्र्याक्टिकल्ली हामी हेर्दै जाँदाखेरि। किन भन्दाखेरि इम्पल्स फङ्सन मैले डिफाइन गर्दा यसरी यहाँ गरेको थिएँ हैन, यहाँ 1 लेख्छ भनेर यसरी यो 1 लेख्छ भनेर यस्तो एरो हेड दिएर कन्टिन्युस टाइमकोमा यसमा 1 हुन्छ, त्यो बाहेक अरू सबैमा 0 हुन्छ हैन। यो टी भयो, माथि अब डेल टी लेखिन्छ। वास्तवमा यो कसरी आउँछ त भन्दा पहिले यहाँ यस्तो हुन्छ, यो भयो, यसको एरिया 1 हुन्छ, त्यसपछि यसलाई हामीले घटाउँदै लिएर जाने वाइड, यो 1 हुन्छ, अनि अन्तिममा गएर घटाउँदै लिएर गएपछि के हुन्छ त फेरि अब यसरी जाँदै गर्छ, फेरि अर्को यसरी जाने भयो, यसरी आयो यो, यसको पनि 1 हुन्छ। मान्छे वाइड घट्नु भनेको हाम्रो हाइट बढ्नु हो र अल्टिमेटली के हुन्छ त एउटा यसरी लाइन मात्रै आउँछ हैन, लाइन मात्रै आएर यसरी हुन्छ, त्यसको एरिया 1 हुने हो। त्यसैलाई नै यो म्याथमेटिकली लेखेको हामीले। भनेपछि अब यो के छ त एक्स क्याप टी या एक्स बार टी भन्छु मैले, तर यहाँ क्याप सिम्बल भए पनि सजिलोको लागि हैन, एक्स क्याप टी कहिलेकाहीँ मैले बार भन्न सक्छु, कन्फ्युजन नहुने, इक्वल टु समेसन के इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स इन्टु के डेल्ट, त्यस्तो एक्स इन्टु के डेल, यो यहाँ एक्स टी हो यो। अब यसलाई बार लगाएको एक्स बार भनेर भन्यो भने अब हामीले यो स्टेप साइजको टर्ममा यसरी यो टर्महरूलाई हामीले एड गरेको जान इन्फाइनाइटसम्म के चाहिँ को रेन्ज चाहिँ यो जुन छ के, यो चाहिँ हाम्रो माइनस इन्फिनिटीबाट लिएर प्लस इन्फिनिटीसम्म जान्छ, यसरी जान सक्ने त हाम्रो पोसिबिलिटी। त्यस्तोमा यो स्टेयर केसको सबैलाई हामीले के गरेको त एड गरेको, एड गर्दाखेरि के छ त यो कोफिसियन्ट हो, वेटेज हो, अनि डेल अफ डेल्टा टी माइनस के डेल्टा इन्टु डेल्टा, यो भनेको के हो त डिले हो, डिलेड युनिट इम्पल्स। युनिट इम्पल्स फङ्सनमा हाम्रो के हुन्छ त एउटा डेल टी प्लस के, अर्को डेल टी माइनस के। टी माइनस के भयो भने त डिले हुन्छ, टी प्लस के भयो भने एडभान्स्ड हुन्छ भनेर हामीले चाहिँ टाइम सिफ्टिङमा हामीले पढेको। डिलेड इम्पल्सेस भनेर भन्यो भने हाम्रो के छ त डेल्टा टी माइनस के भएको हुनु पर्यो। अब हाम्रो यहाँ के छ त इन टर्म्स अफ डेल्टा, हामीले इन टर्म्स अफ डेल्टा यहाँ यस्तो इन टर्म्स अफ डेल्टा हामीले डिफाइन गरेको भएर डेल अफ डेल्टा टी माइनस के डेल्टा इन्टु डेल्टा भयो हैन। पछि गएर हामीले त्यसलाई के छ त योसँग यो जुन यो कन्टिन्युस वेभ छ योसँग हामीले चेक गर्ने हो, अनि बल्ल एक्स टीलाई हामीले इन टर्म्स अफ इम्पल्स फङ्सनमा चेक गर्नुपर्छ। अब मैले भनिहालेँ अघिको जसरी माइनस 2 डेल्टाबाट डेल्टा माइनस डेल्टाबाट 0, 0बाट डेल्टा, अब डेल्टाबाट 2 डेल्टा, 2 डेल्टाबाट 3 डेल्टासम्म हामीले चेक गर्ने हो। अब एक्स के डेल्टा छ, के को ठाउँमा अब हाम्रो माइनस 2 डेल्टा भयो, डेल अफ डेल्टा टी प्लस टी माइनस के डेल्टा थियो, के डेल्टा भनेको माइनस 2 डेल्टा भयो यहाँ। यो इक्वेसनमा हेर्ने, यो इक्वेसनमा हेर्ने हो, यसमा यसलाई मैले फेरि एकपटक
डिस्कार्ड गरेर मैले मिलाउँछु। क्लियर नै गरिदिएँ। अब त्यहाँ सबैले हेर्ने यो इक्वेसनमा हेर्ने र यसलाई मैले लिएर जान्छु। डिस्प्ले भएको छैन भने है। अब यहाँ -2 डेल्टा छ, यसको चाहिँ अप्पर लिमिट छ यो -2 डेल्टा हो हामीले बढे, त्यही भएर -2 डेल्टा भयो। यहाँ चाहिँ माइनस इन्टु माइनस गर्दाखेरि +2 डेल्टा भएको हो। कुनमा त भन्दा यहाँ के डेल्टा के इक्वल टु -2 भयो, त्यसैले -2 डेल्टा के इक्वल टु -2 गऱ्यो भने -2 डेल्टा हुन्छ, अनि यो माइनस छ, माइनस माइनस +2 डेल्टा भएको हो। अब के इक्वल टु -1 राख्दाखेरि x माइनस डेल्टा डेल अफ डेल्टा t प्लस डेल्टा इन्टु डेल्टा हुन्छ हैन। अब हामीले चाहिँ यसमा त्यही भयो, यी माथि यो हुन्छ। अब यस्तोहरूलाई हामीले के गर्ने त भन्दाखेरि सम गर्नुपर्ने हुन्छ। सम गर्ने बेलामा लिमिटिङ केस लगाउनु पर्यो। किन लिमिटिङ केस लगाउनु पर्यो त? हामीले डेफिनेसन अनुसार त हाम्रो यसरी जान्छ, यो ओरिजिनमा मात्र 1 हुने हो, त्योभन्दा अरूमा 0 हुने हो। भनेदेखि हामीले के छ त, यो जुन स्टेप साइज छ यसलाई हामीले चाहिँ सकेसम्म मिनिमाइज गर्नु पर्यो। त्यही भएको भएर डेल्टा टेन्स टु 0 आयो लाइनमा, जस्ट अहिले मैले हाइलाइटर युज गरेँ। त्यही भएको भएर हामीले डेल्टा टेन्स टु 0 गर्नु पर्यो, बुझ्नु हैन। अनि बल्ल द एप्रोक्सिमेसन x क्याप t बिकम्स बेटर एन्ड बेटर एन्ड द लिमिट इक्वल्स xt। हामीले हो यो xt लाई हामीले चाहिँ इन टर्म्स अफ इम्पल्स फङ्सनमा के हुन्छ त्यसको एक्सप्रेसन या त्यसको रिप्रेजेन्टेसन या त्यसको इक्वेसन जे भने पनि एउटै हो, के हुन्छ भनेर हामीले त्यो स्टडी गर्न लागेको हो। अब यहाँ लेख्यो त्यस्तै ल्याङ्ग्वेजमा लेख्नुलाई xt इक्वल टु लिमिट डेल्टा टेन्स टु 0 x क्याप t, लिमिट डेल्टा टेन्स टु 0 x क्याप t यो थियो योभन्दा अगाडिको स्लाइडमा। भनेपछि also as delta tends to 0 the summation in the above equation approaches an integration y। या हाउ किन हुन्छ त त्यो भन्दाखेरि डेल्टा टेन्स टु 0 भनेर भन्ने बित्तिकै यो के हो, इन्फाइनाइटेसिमली क्लोज भनेर भनेपछि त्यस्तोलाई के भनिन्छ, डी डेल्टा। यसरी लेख्नुपर्छ म्याथमेटिकल्ली। त्यो भनेको तिमीहरूलाई थाहा छ, डेरिभेटिभ पढ्ने बेलामा लिमिट डेल एक्स टेन्स टु 0 भनेर तिमीहरूले त्यसरी गर्थ्यौ होइन। त्यो लिमिट एन्ड कन्टिन्युटी, त्यसपछि अनि बल्ल डेरिभेटिभ पढ्या हो भनेपछि त्यति बेलाको म्याथमेटिक्सको कन्सेप्ट यहाँ युज हुन्छ। अल्सो एज, अब फेरि म यता यहाँ गएँ, यो लाइनमा छु, यो लाइनमा अल्सो एज डेल्टा टेन्स टु 0 एक्स क्याप टी टेन्स टु xt, किन भन्दा हामीले यहाँ डिफाइन गरिसकेको छ, त्यही भएर लेख्न पायो। एन्ड डेल्टा टेन्स टु डी टाउ, अब मैले गरेँ डी डेल्टा हुन्थ्यो भने नयाँ नोटेसन गरेर अब हाम्रो के छ त, डी टाउ या डेल्टा टाउ पनि गर्न पाइन्छ, पार्शियल डेरिभेटिभ युज गर्ने हो भने त्यो थाहा छ। एन्ड के इन्टु डेल्टा इज अलवेज इक्वल टु टाउ, किन भन्दा यो भनेको एउटा डी टाउ छ, यो डिफ्रेन्सिएबल छ भने त्यसलाई अब हामीले चाहिँ यन इन्टु डेल्टा गऱ्यो भने टाउ हुन्छ, के इन्टु डेल्टा गऱ्यो भने टाउ हुन्छ। किन कुनै बुकमा यन लेख्छ, कुनै बुकमा के लेख्छ, मैले यहाँ चाहिँ के लेखेँ, टेक्स्ट बुकबाट लिएको हो एलएनबी ओपेनहेमको, त्यही भएको भएर मैले के लेखेँ। कुनै बुकमा यन पनि लेख्छ, त्यो यन लेख्यो भने अहिलेको यो जुन फिगर छ हो, यो फिगर जुन छ यहाँनिर के डेल्टा लेखेको ठाउँमा यन डेल्टा लेख्नुपर्छ, जसलाई मैले जस्ट अहिले हाइलाइट गरेँ, त्यो सबैले याद गर्ने। अब त्यो भयो भने के हुन्छ त, ह्यान्स एक्सटी इक्वल टु, अब यो लिमिट केस भइसकेपछि अब यो चिज के हुन्छ त भन्दाखेरि हेर्ने, यो लिमिट डेल टेन्स टु 0 यो एक्स क्याप टी भनेको के हुन्छ त हो, यो यसको ठाउँमा मैले भनेपछि एक्सटी लेख्न पाएँ, लेखेँ इक्वल टु, अब समेसन इन्टिग्रेसनमा गयो, के इक्वल टु माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी भनेर इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी भयो। अब त्यो टाउ टेन्स टु, अब एक्स के डेल्टा भनेको टाउ हुन्छ भने एक्स टाउ भयो, त्यसैले एक्स टाउ भयो। डेल अफ डेल्टा भनेको डेल्टा टेन्स टु 0 गरेपछि त्यसलाई हामीले चाहिँ यो सब्सक्रिप्टमा इग्नोर गर्यो, डेल टी माइनस के डेल्टा भनेको टाउ
हो यो डेल भनेको अब डी टाउ हुने भयो, डेल टेन्स टु 0 भनेको डी टाउ हो हैन। हो भनेपछि अब यो के हो त भन्दाखेरि दिस इज द रिक्वायर्ड इक्वेसन। यो हाम्रो के हो त, कुनै आर्बिट्रेरी सिग्नल xt लाई इन टर्म्स अफ इम्पल्समा हामीले रिप्रेजेन्ट गरेको। इन टर्म्स अफ इम्पल्स भनेको केले डिफाइन गर्यो हो, यो अहिले मैले सर्कल गरिरहेछु हो। यो भनेको के हो त, यो भनेको डिलेड इम्पल्स फंक्सन हो, किन यहाँ डेल टी माइनस टाउ आयो, डेल टी प्लस टाउ आएको भए एडभान्स इम्पल्स फंक्सन हुन्थ्यो। अब त एडभान्स र डिले अपरेसन भनेको हामीले च्याप्टर 1 मा पढेको टाइम शिफ्टिङ प्रपर्टीमा। कुन टपिकमा, ट्रान्सफर्मेसन अफ द इन्डिपेन्डेन्ट भेरिएबलमा, टाइम रिभर्सल, टाइम शिफ्टिङ, टाइम स्केलिङ भनेर पढेको थियो, हामीले त्यहाँबाट लिएको हो। एन्ड एबोभ इक्वेसन इज अल्सो द शिफ्टिङ प्रपर्टी अफ इम्पल्सेस, किन भन्दा इम्पल्स फङ्सनको सिफ्ट भएको छ। त्यो सिफ्टमध्ये सिफ्ट हुने भनेको टाइम सिफ्ट हो। टाइम सिफ्टमा दुईवटा अप्सन हुन्छ, एउटा टाइम डिले, अर्को टाइम एडभान्स, र यो चाहिँ टाइम डिले हो। त्यही भएर डिलेड इम्पल्सेस पनि भन्छ। भनेपछि हामीले कुनै आर्बिट्रेरी सिग्नल एक्सटीलाई इम्पल्स फङ्सनको टर्ममा यसरी यो इक्वेसनबाट रिप्रेजेन्ट गर्न सकिने रहेछ। अब यो पनि सोध्छ कहिलेकाहीँ, त्यही भएको भएर मैले फेरि एकपल्ट रिभिजन गरिदिएको, किन यसमा हामीले बुझ्नुपर्छ। अब छ कन्भोल्युसन इन्टिग्रल। अब यो कन्टिन्युस टाइमको पढाउने बेलामा डिस्क्रिट टाइमको पनि यहाँ मैले यही लाइन जतिवटा स्टेप छ 1 2 3 4 5 6वटा स्टेप, यो डिस्क्रिट टाइममा पनि 6वटा स्टेप हुन्छ। टीको ठाउँमा एन लेख्ने, अनि तिम्रो यो इन्टिग्रेसनको ठाउँमा समेसन हुन्छ डिस्क्रिट टाइमको लागि। समेसन के इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हुन्छ। अहिले म आउँछु त्यसमा। फर्स्ट लाइनमा हेर्ने, अब हामीले के गर्यो त, वी नो द्याट द आर्बिट्रेरी इनपुट सिग्नल xt क्यान बी एक्सप्रेस्ड इन टर्म्स अफ डिलेड इम्पल्सेस। टाइम शिफ्टिङमा हाम्रो चाहिँ हो, यो चाहिँ डिलेड हो, डिलेड हो, या शिफ्टेड इम्पल्सेस भने यो डिलेडको ठाउँमा शिफ्टेड इम्पल्सेस पनि लेख्न पाइन्छ, किन भन्दा टाइम शिफ्टिङ भएको हो केलाई, इम्पल्स फङ्सनलाई, र टाइम इम्पल्स फङ्सनलाई टाइम शिफ्टिङको टर्ममा हामीले रिप्रेजेन्ट गरेको। xt इक्वल टु माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी इन्टिग्रेसनमा हैन, एक्स टाउ डेल टी माइनस टाउ डी टाउ। सो दिस इक्वेसन 1 और इक्वेसन आई। अब के छ त, हाम्रो च्याप्टरको त हामीले पढेको त एलटिआई सिस्टम, लिनियर टाइम इन्भेरिएन्ट सिस्टम हो। भनेपछि अब एलटिआई सिस्टमबाट अब यो आर्बिट्रेरी सिग्नललाई पठाउने हो, त्यसपछिको रेस्पोन्स के हुन्छ हेर्ने हो, त्यो रेस्पोन्सलाई कन्भोल्युसन भन्छ, लिनियर टाइम इन्भेरिएन्ट सिस्टम हैन। अब के छ त, बल्ल सेकेन्ड लाइनमा म जान्छु। इफ दिस सिग्नल इज पास थ्रु अ एलटिआई सिस्टम देन द आउटपुट इज अल्सो नोन एज रेस्पोन्स of the LTI system is expressed as yt equal to t of xt। यो त जुनसुकै सिस्टममा पनि त्यही हो रेस्पोन्स हामीले हेर्ने। के गर्छ त, सिस्टमले हो, यो टी भनेको सिस्टमले xt भनेको इनपुटलाई आउटपुटमा कन्भर्ट गर्ने हो। इनपुट भनेको xt, आउटपुट भनेको yt। अब यो अर्डिनरी सिस्टम पनि हुन्छ, तर अहिले हामीले पढेको लिनियर टाइम इन्भेरिएन्ट या सर्ट फर्ममा एलटिआई सिस्टम भन्छ। भनेपछि यो टीले चाहिँ के छ त, यति बेला यो च्याप्टरमा एलटिआई सिस्टम भनेर रिप्रेजेन्ट गर्छ। टी अफ एक्सटी भनेको के हो त, एक्सटी भनेको इक्वेसन आई हो, मैले यहाँ राखेँ यी। अब तिम्रो के हुन्छ त भनेदेखि सिस्टम चाहिँ लिनियर टाइम इन्भेरिएन्ट सिस्टम हो भनेदेखि लिनियरिटी प्रपर्टी र टाइम इन्भेरिएन्स प्रपर्टी हामीले एप्लाई गर्न पाइन्छ। अब यो थर्ड लाइनमा सिन्स द सिस्टम इज लिनियर, लिनियरिटी प्रपर्टी हामीले चाहिँ डाइरेक्ट हामीले त्यसको चाहिँ कन्सेप्ट हामीले चाहिँ एप्लाई गर्न पाइन्छ, किन भन्दा त सिस्टम नै लिनियर टाइम इन्भेरिएन्ट सिस्टम भनेपछि लिनियरिटी प्रपर्टी त्यसले सेटिस्फाई गरेकै हुन्छ, टाइम इन्भेरिएन्स प्रपर्टी सेटिस्फाई गर्नै पर्छ। भनेपछि त्यसको बेसिक कन्सेप्ट या फन्डामेन्टल कन्सेप्ट हामीले यसमा अप्लाई गर्न पाइन्छ। त्यही भएर yt इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टाउ कोफिसियन्ट हो। भने कोफिसियन्ट भनेपछि यो कन्स्ट्यान्ट हुन्छ, बेसिकल्ली यसको म्याग्निट्युड चाहिँ कन्स्ट्यान्ट आउँछ, र टाइमसँग चाहिँ डिपेन्ड हुने त्यति बेला हाम्रो चाहिँ यो सिफ्ट हुने यो इम्पल्स फङ्सन, त्यसैले टी अफ डेल टी माइनस टाउ डी टाउ भयो। यो लेख्न पाउने भनेको ड्यू टु द लिनियरिटी प्रपर्टी। एन्ड इन एलटिआई सिस्टम since the system is linear, then we can write this equation third of the equation 2. Again
linear time invariant system, linearity property is applied. Now the time invariance property. Again, since the system is time invariant, we obtain or we know the impulse response is the response is D of the LTI system to the impulse function. अब यो टाइम इन्भेरिएन्ट हुनको लागि के छ त भन्दा इनपुट जतिले सिफ्ट हुन्छ आउटपुट पनि त्यतिले सिफ्ट हुनु पर्यो। इनपुट यतिले सिफ्ट भएको छ भने आउटपुट पनि त्यतिले नै सिफ्ट भयो भने बल्ल त्यो टाइम इन्भेरिएन्ट सिस्टम हुन्छ भनेर पढेको, न्युमेरिकल पनि गरेको। अब यहाँ डिले अपरेसन भयो, टाइम डिले भयो, टी माइनस टाउ भनेको टाइम डिले, टी प्लस टाउ भएको भए टाइम एडभान्स हुन्थ्यो भनेर मैले भने। अब प्र्याक्टिकली टाइम एडभान्स भनेको कुनै सिस्टम हुँदैन, टाइम डिले चाहिँ हुन्छ। त्यसैले टाइम डिले भयो भनेपछि बल्ल यो के भयो त टाइम इन्भेरिएन्स प्रपर्टी, टाइम इन्भेरिएन्ट भयो सिस्टम। भनेपछि लिनियरिटी पनि भयो, टाइम इन्भेरिएन्ट पनि भयो। भनेपछि अब इक्वेसन 3 र 4 मा हेर्ने टी अफ डेल टी माइनस टाउको ठाउँमा एच टी माइनस टाउ लेख्न पाइयो। त्यसैले अब इक्वेसन 3 र 4 बाट हामीले के गर्न पाइयो त yt इक्वल टु इन्टिग्रल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स टाउ एच टी माइनस टाउ डी टाउ भयो। And this equation B is the convolution integral, and we see that a LTI system is completely characterized by its impulse response st. st मात्र भनिन्छ, यहाँ चाहिँ st माइनस टाउ भनेको डिलेड इम्पल्स रेस्पोन्स पनि हाम्रो के छ त अब त्यहाँ टाइम शिफ्टिङ प्रपर्टी युज भएको छ, केही फरक परेन। त्यसको मतलब के रहेछ त भन्दाखेरि एलटीआई सिस्टमको आउटपुट इनपुटमा इनपुट सिग्नल भए तापनि त्यो एलटीआई सिस्टमको इम्पल्स रेस्पोन्स के छ त्यसको टर्ममा हामीले जहिले पनि के गरिन्छ त स्टडी गरिन्छ भन्नु खोजेको हैन। अब यसलाई के छ त नोटेसनमा के लेख्न सकिन्छ त भन्दाखेरि yt इक्वल टु x एस्टेरिस्क हेर्ने यस्तो सिम्बल हुन्छ जहिले पनि यो इन्टु गर्ने यसरी अनि माथिबाट ल्याउने हो, यो चाहिँ भ्यालिड हो। कतिपयले के गर्छ भन्दाखेरि यसरी ल्याएर आइदिन्छ के यसरी ल्याउने यस्तो गरिदिने गर्छ, यो चाहिँ इनभ्यालिड भयो। कतिपयले यस्तो पनि गरिदिन्छ, अब यता पनि ल्याइदिने यसरी यता पनि लेखिदिने यता पनि लेखिदिने गर्छ, यो पनि इनभ्यालिड हो। इनभ्यालिड हो। टेक्स्ट बुकहरुमा पनि हेर्ने यही हुन्छ सिम्बल। एक्जाममा लेख्ने बेलामा इन्टु गर्ने मल्टिप्लिकेसनको सिम्बल अनि माथिबाट एउटा भर्टिकल लाइन तान्ने हो, यो चाहिँ कन्भोल्युसन अपरेसन हो। जहिले पनि म्याथमेटिक्समा सिग्नल एनालाइसिस एन्ड सिग्नल प्रोसेसिङमा यो भनेको कन्भोल्युसन अपरेसन हो। अगाडि एक्सटी छ, पछाडि एसटी छ, एक्सटी इनपुट सिग्नल, एसटी इम्पल्स फंक्सन हो भने त्यति बेला यो हुन्छ। अब यो कम्युटेटिभ प्रपर्टी युज भयो भने एक्सटी नभइकन अगाडि एसटी भयो, एक्सटी भयो भने यता एस टाउ हुन्छ अनि एक्सटी माइनस टाउ हुन्छ, इनपुटलाई डिले गरिन्छ। यहाँ एक्सटी छ भने एक्स टाउ भयो, त्यसपछि कन्भोल्युसन विथ एसटी छ एसटी माइनस टाउ भयो अनि भने यहाँ एसटी छ भने एस टाउ हुन्छ, कन्भोल्युसन विथ एक्सटी छ भने एक्सटी माइनस टाउ हुन्छ। यो जहिले पनि याद गर्ने हैन। अब डिस्क्रिट टाइमकोमा मैले यो लिएर जान्छु है। डिस्क्रिट टाइमकोमा स्लाइड बनाएन मैले, अब त्यो भ्याउँदै भ्याएन, धेरै कामहरू गर्नुपर्ने भएको भएर यो पछि गरौँला। डिस्क्रिट टाइममा यो हेर्ने स्टेपहरू जुन छ, अब एक्सटी भनेको ठाउँमा एक्सएनको इक्वेसन राख्ने हो। यहाँ तिमीहरूलाई म राम्रोसँगै सिकाइदिन्छु अहिले, त्यही कुरा छ हो। यो एक्सटी को ठाउँमा एक्सएन लेख्ने हो, एसटी को ठाउँमा एचएन लेख्ने हो। भनेपछि एक्सटी को ठाउँमा एक्सएन हुन्छ। यो कन्टिन्युस टाइमको थियो भने डिस्क्रिट टाइम आर्बिट्रेरी सिग्नल इनपुट सिग्नल एक्सएन को इक्वेसन आउँछ यहाँ, त्यही अनुसार सबै हामीले गरिन्छ। भनेपछि वाइटी को ठाउँमा वाइएन हुन्छ, इन्टिग्रेसन को ठाउँमा समेसन आउँछ, एक्स टाउ को ठाउँमा एक्स के हुन्छ, एचटी माइनस टाउ को ठाउँमा एच एन माइनस के हुन्छ। अब अरू सबै ल्याङ्ग्वेज एउटै हुन्छ, यो ल्याङ्ग्वेज तिमीले याद गर्ने। अब स्क्रिनशट लिनुपर्छ लिने। डिस्क्रिट टाइममा पनि यही ल्याङ्ग्वेज सबै अप्लाई हुन्छ। डिस्क्रिट टाइमको यहाँ मैले भ्याएको छ कि नै हेर्ने, यिनी स्टेप रेस्पोन्स रहेछ। डिस्क्रिट टाइम यिनीहरू त पर्दैन, तिमीहरूको सिलेबसमा छैन। डिस्क्रिट टाइमकोमा म लिएर जान्छु है त।
त्यहाँ पनि म अहिले गराइदिन्छु किनभने इक्जाममा कसरी पढ्ने पनि सिकाउन लागेको के है। अब डिस्क्रिट टाइम सिस्टम्समा मैले अब फेरि उ गर्नु पर्यो होइन, स्लाइड सेयर गर्छु कन्फ्युज नहुने। टाइम सकियो भने भन्ने है, मैले तिमीलाई राम्रोसँगै गराइदिन्छु, केही फरक परेन। स्क्रिन सेयर गरेर लैजानु पर्यो। अब यसमा भने फेरि यसरी छ। अब नोटलाई अलि पहिल्यैबाट सिग्नल एनालाइसिस भनेर लेखेको छ, नोटलाई हेर्ने। अब तिमीहरूको यसमा पनि म लाइन बाई लाइन जान्छु, हाइलाइट गर्दै अलि राम्रोसँग ध्यानमा दिने, अहिलेको जस्तो हुँदैन। यो सिग्नल एनालाइसिस भनेको इलेक्ट्रोनिक्सको सब्जेक्टको नाम हो। यहाँ हाइलाइट गरेँ। हाम्रोमा चाहिँ सिग्नल्स एन्ड ट्रान्सफर्म्स भनेर हो। यो च्याप्टर 6 लेखे पनि हाम्रो च्याप्टर 2 नै हो। डिस्क्रिट टाइम सिस्टम लेख्ने भनेको डिस्क्रिट टाइम कन्भोल्युसन हो। डिस्क्रिट टाइम सिस्टम छ, यो डेफिनेसनहरू यो त मैले पहिले टाइप गरेको थियो, यिनीहरू मैले लगिसकेँ। अब तिमीहरूको हेर्ने कि हामीले पढ्नुपर्ने भनेको यो हो यो लिनियर टाइम इन्भ्यारिएन्ट सिस्टम, एलटिआई सिस्टम। मैले यहाँ हाइलाइट गरिरहेको छु, राम्रोसँग हेर्ने। फर्स्ट टपिक छ रिजोल्युसन अफ डिस्क्रिट टाइम सिग्नल इन्टु इम्पल्सेस। डिस्क्रिट टाइम सिग्नल भनेको एक्सटी या एक्सएन भनिन्छ हामीले होइन। मैले यसलाई माथि लिएर गएँ होइन। हेर्ने डिस्क्रिट टाइम सिक्वेन्स, अब रातो चाहिँ अब त हेर्दा भने एक्सएन क्यान बी रिजल्भ इन्टु अ सम अफ वेटेड इम्पल्सेस और सिफ्टेड इम्पल्सेस होइन। भनेको वेटेड इम्पल्स सिक्वेन्सेस और सिफ्टेड इम्पल्स सिक्वेन्सेस जे पनि लेख्न पाइन्छ। कन्टिन्युसमा पनि त्यही थियो। द कन्सेप्ट इज इलिस्ट्रेटेड बिलो। यो आर्बिट्रेरी सिग्नल बनाएको मैले इक्जाममा यही घोक्ने होइन, प्रोसेस बुझ्ने, आफ्नो हिसाबले लेख्ने। यसरी घोकेर गयो भने त बर्बाद हुन्छ। एन इक्वल टु यो एन भयो, यो एक्सएन भयो, एम्प्लिट्युड भयो, यो टाइम, यो एक्स एक्सिसमा टाइम हुन्छ, डिस्क्रिट टाइम स्मल एन हो। भनेपछि 0 मा मैले 2 माने यी एम्प्लिट्युड। तिमीले 1 पनि मान्न पाउँछ, 3 पनि मान्न पाउँछ, -2 पनि मान्न पाउँछ, -1 पनि मान्न पाउँछ, जति माने नै हुन्छ। एन इक्वल टु 1 मा 1 छ। मैले त अब तिमीहरूले यहाँ -1 पनि मान्न पायो, -2 पनि मान्न पायो, +2 पनि मान्न पायो। प्रोसेस बुझ्ने अनि इक्जाममा आफ्नो हिसाबले त कन्सेप्टबाट लेख्ने। यस्ता चिजहरू घोक्यो भनेको त नबुझेको भनेर बुझ्छु मैले। 2 मा -1 छ, एन इक्वल टु 2 मा एम्प्लिट्युड -1 छ, तिमीहरूले -2 पनि गर्न पायो। एन इक्वल टु 3 मा +1 छ, एन इक्वल टु 4, एन इक्वल टु 5, एन इक्वल टु 6। अब जतिसुकै जाओस् त्यसमा 0 छ, त्यसको मतलब यहाँ डट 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 पनि भयो। एन इक्वल टु -1 मा 1 छ एम्प्लिट्युड, अब तिमीहरूले जति माने पनि पाउँछ भनिसकेँ। एन इक्वल टु -2 मा 2 छ, तिमीहरूले 3 गरे पनि हुन्छ, 1 गरे पनि हुन्छ, -1 -2 जति गरे पनि हुन्छ म्याग्निट्युड। एन इक्वल टु -3 मा 1 छ, -1 छ यी। अनि एन इक्वल टु -4, एन इक्वल टु -5, एन इक्वल टु -6, सबैमा 0 छ, जतिसुकै जाओस्। अब भनेपछि के हुन्छ त डेल एन प्लस 2, यसको तिमीहरूलाई मैले सिकाएको डेल एन भनेको कति हुन्छ, 1 हुन्छ एन इक्वल टु 0 मा। भनेको डेल एन प्लस 2 भनेको कति हुनु पर्यो त भन्दा एन इक्वल टु -2 मा 1 हुने, अरू सबैमा 0 हुने। त्यही मैले सिकाएको। एन इक्वल टु -2 मा 1 हुन्छ, 1 छ, 1 इन्टु यसको एम्प्लिट्युड 1 हुन्छ, 1 इन्टु एक्स -2 को भ्यालु कति छ त भन्दाखेरि एक्स -2, एन इक्वल टु -2 मा एक्स -2 को भ्यालु भनेको 2 छ। त्यसैले 2 इन्टु एक्स -2 को भ्यालु म्याग्निट्युड 2 भयो। डेल एन प्लस 2 भनेको 1 हुन्छ, एन इक्वल टु -2 मा। त्यसैले यो एक्स -2 को 2 इन्टु डेल एन प्लस 2 को 1 गर्दा फेरि 2 इन्टु 1 2 भयो। यो अरू सबैमा 0 हुन्छ। किन भन्दा एन
-2 बाहेक अरू सबैमा 0 हुने हो। n डज नट इक्वल टु -2 मा del n + 2 इक्वल टु अलवेज 0, del n + 2 इक्वल टु 1 अलवेज एट द n इक्वल टु -2 ओन्ली। अब एकैछिन न सरी, अब यसमा म गएँ त्यस्तै हेर्ने। अब के छ त भन्दा फेरि x -1 भनेको n इक्वल टु -1 मा x माइनस n इक्वल टु -1 मा xn को म्याग्निट्युड 1 थियो, यो 1 भयो। डेल n + 1 हुन्छ, यहाँ n + 2 होइन, n + 1 हुन्छ। सरी, यो चाहिँ तिमी मेरो चाहिँ यो एरर रहेछ, यो बल्ल थाहा पाएँ। डेल n + 1 हुन्छ भनेपछि डेल n + 1 छ भने डेल n इक्वल टु 0, n + 1 छ भने n + 1 इक्वल टु 0 भनेको n इक्वल टु -1 मा मात्रै 1 हुन्छ, अरू सबैमा 0 हुन्छ। यसलाई n + 1 बनाउने भनेको x -1 को भ्यालु कति छ त xn n इक्वल टु -1 मा हुने भनेको x -1 हो। त्यति बेलाको म्याग्निट्युड 1 छ भनेपछि यसको 1 भयो x -1 इन्टु यसको 1 हुन्छ n इक्वल टु -1 मा भनेपछि 1 इन्टु 1 1 भयो भनेपछि x -1 को भ्यालु जति छ त्यति भयो। योभन्दा अगाडि x -2 को भ्यालु जति छ त्यति भएको थियो। x0 del n इक्वल टु 0 for n इक्वल टु 0 भनेपछि del n इक्वल टु 1 for n इक्वल टु 0 and del n इक्वल टु 0 for n does not equal to 0। यसको डेफिनेसन त्यो थियो च्याप्टर 1 मा पढेको। भनेपछि n इक्वल टु 0 मा डेल 0 हुन्छ, त्यसको म्याग्निट्युड 1 हुन्छ। अब x0 को भ्यालु कति छ त n इक्वल टु 0 मा 2 छ भनेपछि x0 को 2 इन्टु डेल 0 को 1 गरेर 2 इन्टु 1 इक्वल टु 2 भयो भनेपछि x0 को भ्यालु जति छ त्यति हुने रहेछ। x1 इन्टु डेल n -1, डेल n -1 भनेको n इक्वल टु n -1 इक्वल टु 0 मा 1 हुने भनेको n इक्वल टु 1 मा 1 हुने, n डज नट इक्वल टु 1 मा 0 हुने भनेपछि त्यसमा मात्रै यो 1 भयो। x1 को भ्यालु पनि 1 छ, त्यसैले 1 इन्टु 1 भएर 1 भयो भनेपछि x1 को जति म्याग्निट्युड छ x1 डेल n -1 को त्यति नै हुने रहेछ। अब यो सबैलाई एड गर्ने, एड गर्दा फेरि के हो त यो चाहिँ ग्राफिकल प्रोसेस हो हैन, ग्राफिकल प्रोसेस हो। अब हेर्ने त्यो सबैलाई एड गरेको एउटा लास्ट एउटा फिगर चाहिँ राख्नु पर्यो। ग्राफिकल रिप्रेजेन्टेसन अफ द कम्पोजिसन अफ अ डिस्क्रिट टाइम सिग्नल इन्टु अ वेटेड सम अफ शिफ्टेड इम्पल्सेस। शिफ्ट भनेको हैन हामीले शिफ्ट गर्दै लगेको त, अनि डेल -2 डेल n + 2 डेल n + 1 डेल n -1, अब डेल n -2 आउँछ, डेल n -3 आउँछ, हामीले त्यसरी गर्ने हो नि। त्यो प्रोसेस गर्दा फेरि के थियो त x -1 डेल n + 1 भनेको x -1 को भ्यालु जति छ त्यति नै हुन आयो। x0 डेल n मा x0 को जति छ त्यति नै हुन आयो। किन भन्दा x0 को म्याग्निट्युड 2 छ भने डेल n को त 1 नै हुन्छ, n इक्वल टु 0 मा 2 इन्टु 1 2 हुने भयो, त्यही थियो। x0 चाहिँ के थियो त 3 भएको भएदेखि डेल n भनेको त n इक्वल टु 0 मा 1 हुने हो भनेपछि 3 इन्टु 1 3 नै हुन्थ्यो भनेपछि यही हुने भयो। x1 इन्टु डेल n -1 छ, डेल n -1 छ भने x1 नै हुने भयो। यो भएको यो फिगरहरूको प्रोसेसले त्यही देखाएको, त्यसैलाई मैले यो लेखेको डेफिनेसनको टर्ममा हैन। भनेपछि अब जनरलाइज गर्ने बेलामा के छ त xn इक्वल टु डट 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 भनेपछि त यो त -इन्फिनिटी बाट +इन्फिनिटी सम्म जाने भयो। त्यो भित्र हामीले हेर्यो x -3 डेल n + 3 प्लस x -2 डेल n + 2 प्लस x -1 डेल n + 1 प्लस x0 डेल n। x को चाहिँ नेगेटिभबाट के छ त घट्दै आएको छ, त्यही अनुसार हामीले लेख्ने हो हैन। प्लस x1 डेल n -1 प्लस x2 डेल n -2 प्लस डट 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 भनेपछि अर्को अप टु -इन्फिनिटी सम्म जाने, सरी +इन्फिनिटी सम्म जाने भयो भनेपछि xn इक्वल टु यसलाई सम गर्ने बेलामा समेसन k इक्वल टु -इन्फिनिटी टु +इन्फिनिटी x k डेल n -k। यो भनेको के हो त यो इक्वेसन हाम्रो चाहिँ रिप्रेजेन्टेसन अफ डिस्क्रिट टाइम सिग्नल आर्बिट्रेरी सिग्नल xn इन टर्म्स अफ इम्पल्सेस हो। यो भनेकै किन
अब के इक्वल टु 0 राख, x0 डेल n भयो। कहाँ छ x0 डेल n। के इक्वल टु 1 राख, x1 डेल n माइनस 1 यो भयो। के इक्वल टु 2 राख्यो, x2 डेल n माइनस 2 योलाई फुलफिल गर्यो। के इक्वल टु -1 राखम, x माइनस 1 डेल n प्लस 1 कहाँ छ यहाँ छ, यसलाई पनि सेटिस्फाई गर्यो। के इक्वल टु -2 राखम, x माइनस 2 डेल n प्लस 2 हुन्छ। x माइनस 2 डेल n प्लस 2 पनि छ भनेपछि सबैलाई यो सबैलाई के गर्ने रहेछ त हामीले जनरलाइज गर्ने बेलामा यसमा लेख्न पाइने रहेछ। यो भनेको के हो त हाम्रो रिक्वायर्ड इक्वेसन हो। सो इक्वेसन this equation corresponds to a representation of an arbitrary sequence or arbitrary discrete time signal xn is a linear combination of shifted unit impulses del n minus k where the weights in this linear combination are xk are the weights or coefficients. अब हेर्ने हाम्रो के हुन्छ त कहिलेकाहीँ स्पेशल केस आउँछ एकदमै अब राम्रोसँग जाने हो भनेदेखि इलेक्ट्रिकल इलेक्ट्रोनिक्स अर्को सब्जेक्टमा पनि पर्छ नि यो चाहिन्छ। एक्सएन इक्वल टु युएन भयो भने के हुन्छ त इनपुट सिग्नल युनिट स्टेप सिग्नल भयो भने युएन भनेको के हो त एन इक्वल टु 0मा एन इज ग्रेटर देन इक्वल टु यसको डेफिनेसन याद गर्नु पर्यो। युनिट स्टेप भनेको एन इक्वल टु 1 कति बेला सरी युएन इक्वल टु 1 कति बेला एन इज ग्रेटर देन अर इक्वल टु 0 भनेको एन इक्वल टु 0 एन इक्वल टु 1 एन इक्वल टु 2 एन इक्वल टु 3 अप टु इन्फिनिटीसम्म यो 1 हुन्छ र यसको भ्यालु 0 हुन्छ कति बेला एन इज लेस देन 0मा। एन इज लेस देन 0 भनेको एन इक्वल टु -1 एन इक्वल टु -2 एन इक्वल टु -3 सबैमा 0 हुन्छ। त्यही भएको भएर अब के लेखेको त फर द केस एक्सएन इक्वल टु युएन इक्वल टु के इक्वल टु 0 टु इन्फिनिटी डेल एन माइनस के। एक्सएनको ठाउँमा युएन लेख्न पाइयो यहाँ यी अनि यो -इन्फिनिटी टु -n यसको युनिट स्टेपको डेफिनेसनले गर्दा 0 हुने भयो। 0ले जतिलाई मल्टिप्लाई गरे पनि 0 हो भनेपछि अब 0बाट इन्फिनिटीसम्म यो 1 हुन्छ भनेपछि के एक्सके 1 हुने भयो 0 टु इन्फिनिटीसम्म इन्टु एक्सके भनेको 1 इन्टु डेल एन माइनस के हुने भयो। त्यसैले डेल एन माइनस के मात्र लेख्न पाइयो। एक्सको ठाउँमा 1 लेखेपछि त 1 इन्टु डेल एन माइनस के भनेको त डेल एन माइनस के मात्रै हो। त्यसैले युएन इक्वल टु एक्सएन इक्वल टु युएन हुँदा युएन इक्वल टु समेसन के इक्वल 0 टु इन्फिनिटी डेल एन माइनस के। यो के हो त भन्दाखेरि रिप्रेजेन्टेसन अफ डिलेड इम्पल्सेस इन टर्म्स अफ युनिट स्टेप सिग्नल। अब यसको मैले चाहिँ भेरिफाई गरिदिन्छु त्यहाँ अब हेर्ने सबैले होइन तिम्रो कस्तो हुन्छ भनेदेखि अब मैले यहाँ बनाउँछु पेन युज गरेँ मैले। यो के हो त भन्दा एन इक्वल टु 0 छ हेर्ने एन इक्वल टु 0 छ यहाँ मात्रै 1 भयो यो 1 भयो एन इक्वल टु 0मा 1 छ अरू सबैमा 0 भयो यो एन भयो। यो भनेको कति हो त डेल एन हो यो भनेको डेल एन हो अरू सबैमा 0 छ यो सानो मात्रै गरेँ डेल एन भयो। अब डेल एन माइनस 1 भनेको कति हो त डेल एन माइनस 1 भनेको एन इक्वल टु 0मा पनि 0 हुन्छ एन इक्वल टु 1मा मात्रै कति हुन्छ त 1 हुन्छ म्याग्निट्युड 1 हुन्छ 1 पनि लेखिनँ मैले म्याग्निट्युड। अब यो अब त्यो बाहेक अरू सबैमा 0 हुन्छ एन इक्वल टु 2 एन इक्वल टु 0 एन इक्वल टु -1 सबैमा 0 भयो। नात है 2-3 मिनट त्योभन्दा धेरै लिन्न। अब डेल एन माइनस 2 भनेको कति हो त यो क्वेसन थियो कि सर त्यही भएर हजुर क्वेसन सोध्नु थियो। क्वेसन सोध्न त तिमीले मलाई मेसेन्जरमा क्वेसन पठाइदियो भने पनि म तिमीलाई चाहिँ त्यहीँबाट नि जेनरल दिन्छु। लेखेको बुझिनँ क्या मैले हजुर क्वेसनमा कसरी लेख्नु भयो र कुनको क्वेसन एक्सन इक्वल्स टु एक्स -3 डेल एन प्लस 3 प्लस गर्दै निकाल्नु भएको छ नि इक्वेसन हजुर रुक है म बताइदिइहाल्छु।
तिम्रो यहाँबाट आउनु पर्यो के यो सरी यहाँ हेर्नु पर्यो हैन यो त बुझेछु यो एबीसीडी प्रोसेसबाट तर जेनरल वाला लेखेको त हुन्छ उस बुझेन के समेसनमा कसरी आयो भन्ने खोजेको के माथिपट्टि इन्डिभिजुअल अब एक्सएन भनेको त एक्सएन डेल एन माइनस एन जस्तो हुनुपर्ने ठिक छ अब तिम्रो यिनीहरू यो एड गरेको त बुझ्यो यहाँसम्म हैन यो माथिको यिनीहरूलाई एड गरेको हो के यो त तिम्रो चाहिँ एक्सएन भनेपछि त अब हाम्रो चाहिँ के छ त माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटीसम्म जान सक्छ नि त किन भन्दा फेरि तिमीलाई त्यहीँ लिएर जानु पर्यो अघिकोमा यो फिगर हेर्ने यहाँ यो फिगर हेर्ने मैले यो फिगरमा एक्सएन हो आर्बिट्रेरी एक्सएन चाहिँ मैले -3 -2 -1 0 1 2 3 मा मैले नन जिरो भ्यालु लिएको छु तो बाहेक अरू सबैमा 0 लिएको छु यो मेरो एउटा एजम्सन हो हाइपोथेटिकली लिएको त्यही भएर आर्बिट्रेरी इनपुट सिग्नल भनेको तर यो चाहिँ नन जिरो हुन सक्ने पोसिबिलिटी भनेको माइनस इन्फिनिटीबाट प्लस इन्फिनिटीसम्म तो रेन्जसम्ममा n इज ग्रेटर देन माइनस इन्फिनिटी लेस देन प्लस इन्फिनिटीसम्म नन जिरो भ्यालुज आउन सक्छ अब त सबै रेन्जको लिएर सकिँदैन मैले थोरै रेन्जको लिने हो मैले यो लिएँ अब हैन यो लिएँ n इक्वल टु 0 मा xn को भ्यालु भनेको n इक्वल टु 0 भन्यो भने यहाँ पनि 0 राख्नु पर्यो यो n भयो यहाँ हेर्ने यो n इक्वल टु 0 भन्छ xn मा पनि मैले n को ठाउँमा 0 राख्नु पर्यो नि त x0 को भ्यालु कति छ 2 लिएको छु मैले तिमीले 3 पनि लेख्न पाउँछ 1 पनि लेख्न पाउँछ -1 पनि लेख्न पाउँछ -2 जति पनि एजम्सन गर्न पाउँछ मैले यहाँ 2 गरे 2 नै युनिभर्सल ट्रुथ होइन एउटा हाइपोथेटिक्स हो एउटा प्रोसेस बुझ्नको लागि मैले चाहिँ एउटा एज एन एक्जाम्पल लिएको एक्सन हो भ्यालु हो n इक्वल टु 1 मा 1 छ भनेपछि x1 n इक्वल टु 1 गर्नु पर्यो x1 को भ्यालु 1 छ अब तिमीले के बुझ्नु पर्यो त यहाँ भन्दा फेरि डेल n भनेको कति हो 1 हुन्छ कति बेला n इक्वल टु 0 मा 0 हुन्छ n डज नट इक्वल टु 0 मा र डेल n माइनस 1 भनेको n माइनस 1 इक्वल टु 0 मा 1 हुन्छ अरु सबैमा 0 हुन्छ n माइनस 1 इक्वल टु 0 भनेको n इक्वल टु 0 त मेरो च्याप्टर 1 को भिडियो हेर्ने तिमीहरुसँग छ भने लिएको त्यसमा मैले तिमीहरुलाई यो सबै सिकाएको छु स्क्रिनमै त्यस्तै डेल n माइनस 2 छ भने n इक्वल टु 2 मा 1 हुन्छ तो बाहेक अरु सबैमा 0 हुन्छ अब डेल n प्लस 1 छ भने n इक्वल टु माइनस 1 मा 1 हुन्छ अरु सबैमा 0 हुन्छ डेल n प्लस 2 छ भने n इक्वल टु माइनस 2 मा 1 हुन्छ भ्यालु अरु सबैमा 0 हुन्छ त्यही भएर अब मैले के गरे त भन्दा फेरि डेल n प्लस 2 लिए डेल n प्लस 2 भनेको n इक्वल टु माइनस 2 मा 1 हुने हो सरी n इक्वल टु माइनस 2 मा 1 हुने अरु सबैमा 0 हुने n इक्वल टु माइनस 2 मा फेरि xn को भ्यालु कति छ यहाँ 2 लिएको छु मैले मान्छे अब xn भनेको n इक्वल टु माइनस 2 मा x माइनस 2 को भ्यालु x माइनस 2 भनेको xn n को ठाउँमा माइनस 2 राखेको त हो नि यहाँ n इक्वल टु माइनस 2 भनेपछि त xn को ठाउँमा पनि n इक्वल टु माइनस 2 गर्नु पर्यो नि मैले यहाँ त्यही गरेको छु कति छ यसको 2 छ 2 इन्टु डेल n प्लस 1 भनेको n इक्वल टु माइनस 2 मा 1 हुन्छ 1 2 इन्टु 1 भनेको 2 भनेको x माइनस 2 मात्रै हेर्नु र n इक्वल टु माइनस 2 मा xn को भ्यालु कति छ त्यसमा मात्रै हेर्नु मन लाग्यो भने हामीले यो xn इन्टु डेल n प्लस 2 गर्दिए भयो यहाँ x माइनस 2 लेखेको त अझ बुझाउनको लागि हो मैले यहाँ xn डेल n प्लस 2 पनि गर्न पाउँछु भनेपछि डेल n प्लस 2 ले के दिन्छ n इक्वल टु माइनस 2 मा मात्र हेर केलाई हेर xn लाई हेर त्यसैले n इक्वल टु माइनस 2 मा मात्र xn लाई हेरेको त्यति बेला xn x माइनस 2 को भ्यालु 2 छ जति छ त्यति हुन्छ xn को भ्यालु त्यस्तै अब xn इन्टु डेल
n + 1 छ भने del n + 1 ले गर्दा n + 1 छ भने n = -1 मा xn को भ्यालु जति छ त्यति हुन्छ भनेपछि x - 1 को भ्यालु 1 छ, 1 नै हुन्छ म्याग्निट्युड। अब त्यो अर्को फिगरमा देखिन्छ। अब यहाँ हेर्ने xn del n + 1 हो है यो। यहाँ n को ठाउँमा -1 लेखेको नो प्रब्लम। del n + 1 छ भने n = -1 मा del n + 1 को भ्यालु 1 हुन्छ, 1 मात्रै हुन्छ म्याग्निट्युड, त्यो भन्दा अरु हुन सक्दैन। इन्टु xn छ भने n = -1 मा छ भने xn पनि त n = -1 मा हेर्नु पर्यो, त्यही भएर xn मा -1 लेखेको, n = -1 भयो। n = -1 मा x - 1 को भ्यालु 1 छ, del n + 1 को भ्यालु त 1 नै हुन्छ, 1 × 1 1 नै भयो। योभन्दा अगाडि कति थियो? x - 2 को 2 थियो, del n + 2 को 1 थियो, 2 × 1 2 भयो। भनेपछि x को जति छ xn मा जति छ भ्यालु त्यति नै हुने रहेछ। यसको फाइदा के भन्दा xn को त अब -n चाहिँ < -∞, सम्म जति पनि भ्यालु हुनु पर्यो, तर मलाई कुनै एउटा पार्टिकुलर टाइम इन्स्ट्यान्टमा हेर्नु पर्यो xn को के हो त भन्यो भने त्यति बेला मैले यो चाहिँ डिलेड युनिट इम्पल्स फंक्सनको या शिफ्टेड युनिट इम्पल्स फंक्सनको यो हेल्पबाट मैले इन्डिभिजुअल के रहेछ त हेर्न पाएँ, स्टडी गर्न पाएँ। त्यो एडभान्टेज हो। ओभरअलमा नहेरिकन एउटा पार्टिकुलर टाइम इन्स्ट्यान्टमा के रहेछ सिग्नलको कन्डिसन हेर्नु मन लाग्दाखेरि मैले यसरी हेर्न पाएँ। x0 del n भनेको n = 0 मा 1 हो भनेपछि xn * del n भनेर भन्यो भने del n ले चाहिँ डिसाइड गर्ने भयो del n कति बेला चाहिँ नन जिरो हुन्छ, कति बेला 0 हुन्छ हेर्नु पर्यो। del n = 1 for n = 0, for n does not = 0 del n = 0 भनेपछि n = 0 मा मात्रै एक्जिस्ट हुन्छ, अरे 1 हुन्छ, 1 * xn हुने भयो। अब n पनि मैले कुनमा हेर्नु पर्यो, del n भनेपछि n = 0 मा हुनुको मतलब xn पनि n = 0 मा हेर्नु पर्यो। xn को भ्यालु n = 0 मा 2 छ, त्यसैले 2 × 1 भनेको 2 हो। अब यो सबैलाई एड गर्ने, यस्ता कुरा -∞ बाट +∞ सम्म जान सक्छ। यो सब कुरालाई यहाँ एड गरेको, त्यो माथिको सबैलाई यहाँ मैले एड गरेको, यो केही गरेको छैन, जनरल मैले यसरी गरेँ, यसलाई एड गरेको x - 3 del n + 3, x - 2 del n + 2, x - 1 del n + 1, x0 del n, x1 del n - 1, x2 del n - 2 हैन, यो सबैलाई मैले एड गरेको। अब यो सबैलाई रिप्रेजेन्ट गर्ने कुनै एउटा इक्वेसन हेर्यो भने सबैलाई एड गर्नु भनेको त के हो त, यो डिस्क्रिट टाइममा त एड गर्ने भनेको त समेसन सिम्बोलले लिन्छ। समेसन सिम्बोल आयो, समेसन सिम्बोल आइसकेपछि मैले के गरेँ, अब कुनै एउटा दिएँ k = -∞ to +∞ गरेँ, x को टर्मलाई कोफिसिएन्ट भयो xk गरेँ, त्यसपछि del n - k गरेँ। अब यसमा मैले के छ त, यो इक्वेसन भ्यालिड गर्छ कि गर्दैन, प्रत्येकलाई भ्यालिड गर्नु पर्यो यसले। अब मैले k = 0 मा मात्रै हेर्छु, अरूमा मैले हेर्दिनँ। हो यो समेसन मलाई चाहिएन, अब मैले के को ठाउँमा 0 गर्ने, यहाँ जति छ त्यति, भनेपछि k = 0 गर्ने, x0 del n छ कि छैन यहाँ हेर्ने, x0 del n छ, यो सेटिस्फाई भयो, रिप्रेजेन्ट गर्यो यसलाई यो इक्वेसनले। अब k = 1 मा मात्रै हेर्छु, अरू कुनैमा पनि हेर्दिनँ, x1 del n - 1, x1 del n - 1, k = 2 मा मात्रै हेर्छु, x2 del n - 2 यहाँ छ, k = -1 मा मात्रै हेर्छु, x - 1 del n + 1 हुन्छ, x - 1 del n + 1 भयो। k = -2 मा मात्रै हेर्छु, x - 2 del n + 2 यो मात्रै आउने भयो। होइन सबैलाई एड गर्छु, यसले रिप्रेजेन्ट गर्यो। Reaction equal to this. So we can represent any arbitrary input signal action in terms of shifted impulses by this expression. यो एक्सप्रेसनले रिप्रेजेन्ट गर्ने रहेछ, भयो हैन? हेलो
हेलो कोही पनि बोलेनौ त के भयो? भयो ठिक छ। त्यही भएर अति नै होइन नजानेको सोध्दा म त न्युमेरिकल हो कि इक्वेसन रहेछ। अब यो भइहाल्यो, एउटा मात्रै मैले गर्छु। अब 1 मिनट तिमीहरूलाई देखाउनु पर्ने कुरा हो यो। अघि मैले 6वटा इक्वेसन भनेको थिएँ, यहाँ पनि त्यही छ हेर्ने। कन्टिन्युस टाइममा एनी आर्बिट्रेरी इनपुट सिग्नल xt थियो, क्यान बी एक्सप्रेस इन टर्म्स अफ डिलेड इम्पल्सेस या वेटेड इम्पल्सेस, जे पनि लेख्न पाइन्छ भनेको थिएँ। xt को इक्वेसन थियो, यहाँ xn को इक्वेसन आयो। नाउ इफ द LTI सिस्टम इज एक्साइटेड और इफ दिस इनपुट सिग्नल इज पास थ्रु LTI सिस्टम, एउटै हो ल्याङ्ग्वेज, केही पनि होइन, मैले अर्को आफ्नो ल्याङ्ग्वेजमा लेखेँ। द आउटपुट और द रेस्पोन्स क्यान बी एक्सप्रेस्ड एज yt इक्वल टु टी अफ xt थियो, yn इक्वल टु टी अफ xn छ। टी अफ xt को ठाउँमा xn को लेखेँ। सिन्स द सिस्टम इज लिनियर, त्यही लेखेँ। यी टी अफ डेल टी माइनस टाउ थियो, यहाँ टी अफ डेल एन माइनस के छ। सिन्स द सिस्टम इज टाइम इन्भ्यारिएन्ट, एच टी इक्वल टु टी अफ डेल टी थियो, एचएन इक्वल टु टी अफ डेल एन छ भने अब इनपुटलाई जतिले सिफ्ट गर्यो आउटपुट पनि त्यतिले सिफ्ट भयो भने टाइम इन्भ्यारिएन्ट हुन्छ। त्यही हो डेफिनेसन टाइम इन्भ्यारिएन्टको। त्यसैले यहाँ एन माइनस के गरियो, यहाँ पनि एन माइनस के भयो। अब यो दुईवटा इक्वेसन हेर्नु पऱ्यो। मैले के गर्न पाएँ त, टी अफ डेल एन माइनस के को ठाउँमा एच एन माइनस के लेख्न पाएँ। वाइएन इक्वल टु समेसन के इक्वल टु माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी एक्स के एच एन माइनस के। यो भनेको के हो त, कन्भोल्युसन सम हो। यो भनेकै कन्भोल्युसन सम हो। अब यसलाई के गर्न पाउँछु त, एचएन कन्भोल्युसन विथ एचएन, एक्सएन कन्भोल्युसन विथ एचएन गर्न पाएँ। एस्टेरिस्क यहाँ लेख्दैछ टी इन्भर्स द कन्भोल्युसन अपरेसन। लगाएर त पढ्दाखेरि इक्जाममा के गर्नु पऱ्यो त, कन्टिन्युस टाइमको कन्भोल्युसन इन्टिग्रल पढ्यो भने कन्भोल्युसन सम पनि सँगसँगै पढ्नुपर्ने रहेछ, किन एउटै प्रोसेस छ। तिमीहरूलाई मैले छुट्टै टपिक पढाए पनि हेर त 100% प्रोसेस छ। त्यसको मतलब पढ्दाखेरि नै कन्सेप्ट बुझेर पढे पनि एउटै ल्याङ्ग्वेज रहेछ, एउटै टपिक भयो। अब यो कन्टिन्युस टाइममा यो भयो, डिस्क्रिट टाइममा आफ्नो इक्वेसन भयो, इक्वेसन सम्झेपछि सबै स्टेप एउटै रहेछ भन्ने हुन्छ होइन। इन्डिभिजुअल घोक्न लाग्यो भनेदेखि त अब के हो, गाह्रो छ नि। त्यही भएको मैले यो यसरी बनाइदिएको हो। अब मैले नेक्स्ट क्लासमा अब यो गराउँछु। नेक्स्ट क्लासमा यसको एक एकवटा इक्जाम्पल हेरौँ है। अरू टाइम लिन मिल्छ कि नै सुनिल? यही सर, अब योभन्दा अगाडि 7:30 बजीबाट स्टार्ट गरिथियो। मैले अब लिँदा हुन्छ कि नै भनेको कि। ए अब त अर्को क्लास छ सर, 9 बजे। ल ठिक छ, भोलि के 7:30 बजेबाट लिँदा हुन्छ मैले? हुन्छ सर। ए हुन्छ भने कन्फर्म नै गरेर भने 7:30 बजेबाट लिएँ भने भोलि मैले न्युमेरिकलहरू राम्रोसँग यो मैले गराएको त हो तिमीहरूलाई, तर फेरि म एकपल्ट बुझाउँछु कि रिभिजन भयो नि त यो होइन। किन भन्दा इक्जाममा आउने प्रोबेबिलिटी रहिरहन्छ कि यसको, त्यही भएर मैले भनेको। त्यो बाहेक अरू रिजन त केही पनि होइन। एकैछिन है, मैले एटेन्डेन्स लिएको छैन। हुन्छ ल, राम्रोसँग पढ, नजानेको छ भने सोध, केही डराउनु पर्दैन होइन। इक्जामसँग डराउने होइन।